युसी एउटा नमुना हो। हाम्रो गाउँमा हामीले हाम्रो त्यो टोलमा बाँड्दाखेरि अनि नगरपालिकामा गयौँ, हाम्रो भाइ हुनुहुन्छ यहाँ महासचिव प्रेम भाइ, अनि त्यहाँ हामीले के अरे नगरपालिकामा गएर सोद्धाखेरि उहाँले भन्नु तपाईँको त्यहाँ वडा अध्यक्ष छ नि त त्यहाँ समन्वय गर्नु भने गरेको होइन, अनि उहाँले पत्र बनाइदिनु भयो राहत किन्ने कुराहरू भयो, त्यो गाउँमा आएर बाँड्दाखेरि अलिकति कति मानिसहरूले डिस्टर्ब गर्न जस्तो गर्यो होइन। अनि मैले त्यहाँको मानिसहरूलाई भने ल कसले गर्छ यहाँ डिस्टर्ब अवरोध, हामी छौँ होइन, उनीहरूले सरकारी कर्मचारीले सरकारी निकायले गर्नुपर्ने काम चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, अनि त्यसमा कोही विरोध गर्न आउँछ भने हामी छौँ तपाईँहरू बाँड्नुहोस् भन्नु। अनि पछि हामीले भने वडा अध्यक्ष चाहिँ उपस्थित अनिवार्य चाहिन्छ भनेको छ नगरपालिकाले, अनि वडा अध्यक्षलाई उहाँहरूले नै फोन गर्नुभयो र तपाईँ यहाँ उपस्थित हुनु पऱ्यो, तपाईँले अहिलेसम्म वडामा राहत बाँड्नु भएको छैन तर उहाँहरूले बाँड्दै हुनुहुन्छ, तपाईँ चाहिँ उपस्थित भइदिनु पऱ्यो, अनि उहाँहरूले फोनबाटै झपारेरै बोलाउनु भयो होइन। अनि उहाँहरू आएर उहाँहरूको सहभागितामा हामीले त्यसरी विभिन्न वडाहरूमा बाँड्ने मौका पायौँ। त्यस कारणले प्रभुले चाहिँ तपाईँ र मलाई यो अवस्थामा एउटा नमुना हुनलाई चर्चको भूमिका, विश्वासीहरूको योगदान होइन, मण्डलीको